Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, #1 address in Kathmandu. Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality. एक्युरेसी बैलेन्स क्रेडिबिलिटी। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मले नेपालको पर्यटन क्षेत्रमा हुने विविध गतिविधिलाई प्रस्तुत गर्ने गर्दछ। पर्यटन व्यवसाय नेपालको अर्थतन्त्र धान्ने महत्त्वपूर्ण क्षेत्र हो। टार्गेट टुरिज्ममा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन्दर र रमणीय स्थलहरूको पहिचान गर्दै पर्यटन प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सामग्रीहरू हामी टार्गेट टुरिज्ममा समेट्ने गर्दछौं। टार्गेट टुरिज्म कार्यक्रममा हामी नेपालका रमणीय पर्यटन स्थल, परिचय, रिपोर्ट, प्रोफाइल, पर्यटन गतिविधि, पर्यटन व्यवसायसँगको अन्तर्वार्ता लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। अब लागौं आजको कार्यक्रमतर्फ। सबैभन्दा पहिला टार्गेट टुरिज्ममा पर्यटन सम्बन्धी समाचार। नेपाल पर्वतारोहण संघ एनएमएले इन्टरनेशनल रूट सेटरको तालिम सम्पन्न गरेको छ। पर्वतीय पर्यटनका लागि दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले एक हप्ते इन्टरनेशनल रूट सेटर तालिम दोस्रो पटक आयोजना गरिएको संघले जनाएको छ। मार्च 4 देखि सुरु भएको एक हप्ते तालिमले पर्वतीय पर्यटनमा फाइदा पुग्ने संघका अध्यक्ष आङछिरिङ शेर्पाले जनाउनुभयो। एससी रूट सेटिङ कोर्स पनि त्यही अन्तर्गत पर्छ। विशेष गरेर चाहिँ प्रोफेसनल गाइडहरूले चाहिँ हिमालमा कसरी चाहिँ बाटोहरू बनाउने र त्यहाँ कसरी चाहिँ रुट सुरक्षित तरिकाले चाहिँ त्यहाँ बाटोहरू बनाउने त्यो बारेमा चाहिँ यो महत्त्वपूर्ण कोर्स अहिले 4 मार्चदेखि 10 मार्च आजसम्म चाहिँ सञ्चालन भएको थियो। 13 जना सहभागी भएको तालिमका लागि नेपालमा अनुभवी प्रशिक्षक नभएकोले स्लोभाकियाबाट प्रशिक्षक ल्याइएको थियो। एक्सपर्टिज नभएर हामीले इन्टरनेसनल फेडरेसन अफ स्पोर्ट्स क्लाइम्बिङ अन्तर्गतको एउटा चिफ रुट सेटरलाई हामीले निमन्त्रणा गरेर उहाँकोबाट यसपालि पनि हामीले 7 दिनको यो कोर्स कन्डक्ट गरेर आज समाप्त भयो। प्रशिक्षक स्लोभाकियाका साइमन मोर्गानले आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। I would like to help to improve route setting and coaching in Nepal. Because that's one of the most important things and the first and not the last step in the process of improving sport climbing. इन्टरनेशनल रूट सेटरले पर्वतीय पर्यटन प्रवर्धन र स्पोर्ट्स क्लाइम्बिङको लागि टेवा पुग्ने बताइएको छ। अघिल्लो साता त्रिभुवन विमानस्थलमा टर्किश एयरलाइन्स दुर्घटना भएपछि रोकिएको अन्तर्राष्ट्रिय उडानका कारण पर्यटकहरू घटेका छन्। टिकट बुक गरेर नेपाल आइरहेका एसिया तथा युरोपका पर्यटकहरू बीचमा बिचल्ली परेकोले झण्डै 50,000 को हाराहारीमा पर्यटकहरू नेपाल नआइकन फर्केको बताइएको छ। झण्डै 5 दिन अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा नेपालको पर्यटन व्यवसायमा ठूलो घाटा भएको पर्यटन व्यवसायीहरूले बताएका छन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रुकुममा रुकुम भ्रमण वर्ष 2072 मनाइने भएको छ। रुकुममा रहेका विभिन्न पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न पर्यटन वर्ष मनाउन लागिएको हो। पर्यटन वर्ष मनाउन जिल्ला विकास समितिले आगामी आर्थिक वर्षको लागि तयार गरेको योजना प्रस्ताव यसै साता भएको जिल्ला परिषदबाट पारित भएको छ। जिल्ला विकास समितिको 8औं जिल्ला परिषदमा स्थानीय विकास अधिकारी भरत कुमार शर्माले आगामी वर्षको योजना प्रस्तुत गर्नु भएको हो। त्यस्तै परिषदमा जिल्लाको पर्यटकीय स्थलहरूको पूर्वाधार विकास गर्दै डोल्पा जाने ट्रेकिङ रुट, ढोरपाटन रुट, गुरिल्ला ट्रेक, भेरी नदीमा राफ्टिङ लगायतका निर्माण कार्यहरूमा जोड दिने योजना प्रस्तुत गरिएको छ। परिषदमा आर्थिक वर्ष 2072-73 को लागि विभिन्न नीति कार्यक्रम तथा बजेट पेश गरिएको छ। आगामी वर्षको लागि रुकुमको कुल बजेट 2 अर्ब 9 करोड 75 लाख 17 हजार रहेको छ, जसमध्ये सञ्चालन खर्च 77 करोड 77 लाख 75 हजार र पुँजीगत तर्फ 1 अर्ब 31 करोड 97 लाख 42 हजार रहेको छ। जिल्ला परिषदको उद्घाटन पूर्व शान्ति मन्त्री तथा रुकुम क्षेत्र नम्बर 2 का सभासद जनार्दन शर्माले गर्नुभएको हो। परिषदमा सभासदहरू गणेश मान पुन, मिठु मल्ल लगायतको उपस्थिति रहेको थियो।
कालोपत्री गर्न सुरु गरिएको डोल्पाको जुफाल विमानस्थलको कालोपत्री कार्य अचानक स्थगित भएको छ। डोल्पाको नियमित उडान हुँदै आएको जुफाल विमानस्थलको कालोपत्री कार्य स्थगित भएको करिब 2 साता जति भइसकेको छ। बिना कुनै सूचना कालोपत्री कार्य स्थगित भएपछि चैत्र पहिलो साताबाट विमानस्थल आंशिक खुलाउने नागरिक उड्डयन प्राधिकरणको योजनामा नै सीमित हुने देखिएको छ। स्काबेटरको ढुङ्गा फुटाउने मेसिन, गिटी बिछ्याइसकेपछि लगाइने रोलर मेसिन लगायतका निर्माण सामग्रीहरू बिग्रिएका छन् भने मेसिन सञ्चालनको लागि जनशक्ति समेत छैनन्। बिग्रिएका सामग्रीहरू बनाउन काठमाडौँबाट जनशक्ति झिकाउनु पर्ने र त्यसका लागि 1 महिना लाग्ने प्राविधिकहरूको भनाइ छ। अब पालो टार्गेट टुरिज्ममा पर्यटन रिपोर्टको। नेपालमा वर्षमा 2 पटक पर्यटकहरूको लागि सिजन मानिन्छ। विन्टर र समर सिजनमा बढी पर्यटकहरू भित्रने गर्दछन्। सोही सिजनकै लागि लक्षित गर्दै बजारमा ट्रेकिङका लागि सामानहरू भित्रिरहेका छन्। यतिबेला नेपाली तथा विदेशी पर्यटकहरूको आकर्षण र पर्यटकीय नगरी ठमेल बजार पनि ट्रेकिङका सामानले भरिभराउ र रङ्गीचङ्गी छन्। यता व्यापारीहरूलाई पनि सिजनको ट्रेकिङका सामानहरू बेच्न भ्याइ नभ्याइरहेको छ। ठमेल बजारका ट्रेकिङका पसलहरू यति बेला भरिभराउ छ ट्रेकिङका सामानहरूले। नेपालमा वर्षमा 2 पटक असोज कार्तिक र मङ्सिर अनि फागुन चैत वैशाख महिनामा बढी विदेशी पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। त्यसैले ट्रेकिङ जाँदा चाहिने आवश्यक सामानहरू खरिद गर्नको लागि ठमेलमा भिड लाग्ने गर्दछ। सिजन अनुसार ट्रेकिङका सामानहरू बिक्री हुने मेगा इन्टरनेसनल ट्रेड ठमेलका जीवन कडेल बताउँछन्। अब बिक्री हुने बेला भयो, अब सुरु हुनुपर्ने हो। एउटा चाहिँ यो चैत वैशाख जेठ अनि अर्को चाहिँ भदौबाट सुरु भएर भदौ असोज कार्तिक मङ्सिर 4 महिना। अब हिमालतिर जाने भएको हुनाले डाउन आइटमहरू बढी लैजान्छ। खास गरेर विन्टरको समयमा डाउन ज्याकेटहरू बढी बिक्छ, स्लिपिङ ब्यागहरू बढी बिक्छ, अब बढी जाडोको आइटमहरू बिक्छ। समर सिजनमा पनि माउन्टेन जाँदाखेरि त अब उनीहरूले त्यहाँ त हिमालको चिसो भइराख्ने हुनाले यो विन्टरकै सामानहरू बिक्छ। तर उनीहरू घर फर्कने बेलामा अथवा जस्तै पोखरा काठमाडौँको सन्दर्भमा उनीहरूले लाइट वेट जस्तो टी सर्टहरू अथवा हल्का ज्याकेटहरू, विन्ड स्टपरहरू त्यस्तो पनि बिक्री हुन्छ। ट्रेकिङका कतिपय सामानहरू नेपालमा नै बनेका छन् भने कतिपय चाइनाबाट आयात गरिएका ट्रेकिङका सामानहरू ठमेलमा बिक्री गरिन्छ। सामानहरू नेपालमा पनि म्यानुफ्याक्चर हुन्छ, तर मुख्य स्रोत चाहिँ चाइना हो। चाइनाबाट आउँछ प्रायः जस्तो, अरू चाहिँ यस्तो यहाँ पनि प्रोडक्सन हुन्छ हाम्रो। ज्याकेट, सक्स, सुज, स्टिक, स्लिपिङ ब्याग लगायत ट्रेकिङको लागि चाहिने सामानहरू खरिद गर्नको लागि पर्यटकहरूको भिड लाग्ने गर्दछ ठमेलमा। पछिल्लो समय ट्रेकिङमा जाने नेपाली पर्यटकहरूको वृद्धिसँगै ठमेलमा ट्रेकिङका सामानहरू खरिद गर्ने नेपालीहरूको पनि उत्तिकै भिड लाग्ने गर्दछ। बजार ठिकै छ, सिजनेबल बिजनेस हो। अब सिजनमा राम्रै हुन्छ, अफ सिजनमा बस्ने हो। फिक्स डेली बिजनेस हुँदैन, कहिले वात्ता हुन्छ, कहिले हुँदैन, कहिले काहीँ मिडियम हुन्छ, त्यस्तै हो। त्यो एउटा एभरेज भनेको कस्तो हुन्छ भने कहिले काहीँ 1 लाख पनि हुन्छ, कहिले काहीँ 2000 नै हुँदैन। हाम्रो बिजनेस हेर्दाखेरि चाहिँ ट्रेकिङमा चाहिँ युरोपियन, अमेरिकन, जापानिजहरू नै बढी हुन्छ। सिजन स्टार्टिङ भएछ तपाईँको होइन, राम्रै मार्केटमा पर्यटकहरू छ, व्यापारका अलि ठिकै छ। समरको ट्रेकिङ अहिले प्रायः जस्तो तपाईँको राफ्टिङको लागि यताउताको लागि चाहिँ राम्रो मार्केट छ। अब सिजन हुने अक्टोबर, नोभेम्बर, डिसेम्बर
एउटा सिजन हो भने अर्को यो मार्च अप्रिल मे हो। टुरिस्टहरू चाहिँ चाइनिज र इन्डियन पनि आउँछन्, युरोपियन, अमेरिकन, क्यानाडियन, जापानिज सबै देशका मिक्सै हुन्छन्। विदेशी पर्यटकहरूको लागि आकर्षक गन्तव्य रहेको ठमेल क्षेत्रमा ट्रकिङका सामानहरूले यति बेला बजार लिइरहेको छ। केही दिनदेखि परेको बेमौसमी हिमपातका कारण हिमाली क्षेत्रको जनजीवन प्रभावित भएको छ। मौसममा आएको सुधारसँगै हिमपात रोकिए पनि जनजीवन सामान्य बन्न सकेको छैन। 6 फिट बढी हिमपात भएपछि हिमाली क्षेत्रका मानिस घर बाहिर निस्कन सकेका छैनन् भने आवत जावतमा पनि समस्या परेको छ। पिउने पानीमा पनि त्यत्तिकै समस्या रहेको छ। हिमपातका कारण विश्वको 10 प्रमुख पदमार्ग अन्तर्गत पर्ने अन्नपूर्ण पदमार्गमा पर्ने मनाङ सदरमुकाम चामेबाट उत्तरी क्षेत्रमा पर्ने मनाङ, टङ्गी मनाङ, खाङसार, नार लगायत 7 गाविस हिमपातको चपेटामा परेको छ। मनाङको उत्तरी क्षेत्रमा 6 फिट बढी हिमपात भएको छ। हिमपातकै कारण मनाङ मुस्ताङ जाने पर्यटकहरूको लागि असहज भइरहेको छ। विगत केही दिनदेखि परेको भारी हिमपातको कारण उत्तरी मनाङको जनजीवन प्रभावित भएको छ। मौसममा आएको सुधारसँगै हिमपात रोकिए पनि जनजीवन सामान्य बन्न सकेको छैन। 6 फिट बढी हिमपात भएपछि हिमाली क्षेत्रका मानिस घर बाहिर निस्कन सकेका छैनन् भने आवत जावतमा पनि समस्या परेको छ। पिउने पानीमा पनि उस्तै समस्या छ। हिमपातका कारण विश्वको 10 प्रमुख पदमार्ग अन्तर्गत पर्ने अन्नपूर्ण पदमार्गमा पर्ने मनाङ सदरमुकाम चामेबाट उत्तरी क्षेत्रमा पर्ने मनाङ, टङ्की मनाङ, खाङसार, नार लगायत 7 गाविस हिमपातको चपेटामा परेको छ। मनाङको उत्तरी क्षेत्रमा 6 फिट बढी हिमपात भएको छ। अन्नपूर्ण पदमार्ग भएर थोरङला पार गर्दै मुस्ताङको मुक्तिनाथ हिँडेका पदयात्री हिमपातका कारण मनाङको ढुकुर पोखरी, पिसाङ र मनाङबाटै फर्किन बाध्य भएको पदयात्री बताउँछन्। Because the pass is closed and there is like 1 or 2 meters of snow and it's very cold actually. The pass is closed. Too much snow, so we come back to Chame now. फागुनको अन्तिम साता परेको हिमपातका कारण उत्तरी मनाङको चौरी खर्क क्षेत्रमा 2 दर्जन बढी चौपैया मरेको स्थानीय बताउँछन्। स्थानीयको पहलमा थोरङला घाटीसम्मको बाटो खुलाउन प्रयास भइरहेको छ। अवरुद्ध बाटो चाँडै खुल्ने र आफ्नो गन्तव्य पुरा हुने आशमा ठूलो संख्यामा पदयात्री मनाङ र पिसाङमा बसिरहेका छन्। विगत 15 वर्षको इतिहासमा पहिलोपल्ट फागुनको अन्तिम साता हिमपात हुनु जलवायु परिवर्तनकै कारणले भएको हुन सक्ने स्थानीय वातावरण संरक्षण कर्मी यामबहादुर घलेको छ। 9-10 वर्ष अगाडि एकचोटि थाहा थियो कि कार्तिक 2 गते यस्तो हिमपात भएको, यसपालि असोज 7 गते पनि त्यस्तो अचानक हिमपात भइदियो। पहिला हुने यो फागुन अलिकति फर्स्टतिर माघ पुसमा अलिकति हिमपात हुन्थ्यो, त्यो भनेको एकदम हिउँ पर्ने सिजन नै हो। तर वास्तवमा अहिले यो ग्लोबल चेन्जले गर्दाखेरि हो कि जस्तो लाग्यो। अहिले हिउँ नपर्ने सिजनमा पनि एकदम ह्याक्टिक हिउँ पर्दियो। बेमौसमी हिमपातको खबर पाएपछि स्थलगत निरीक्षणमा गृह जिल्ला मनाङ पुगेका श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले हिमपातका कारण अवरुद्ध बाटो खुलाउने स्थानीयको प्रयास प्रशंसनीय भएको बताउँदै स्थानीयको प्रयासमा सहयोग गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताए। अहिले यो मनाङ जिल्लामा यसरी चाहिँ ठुलो हिमपात आएको चाहिँ यो 20 वर्षपछिको एउटा घटना हो। जहाँसम्म लाग्छ यो टाइममा बेमौसममा चाहिँ यो हिमपात हुनु भन्ने कुरो चाहिँ एउटा संसारको एउटा ग्लोबल क्लाइमेटको हिसाबले चाहिँ हो जस्तो लाग्छ मलाई। र यो मेन चाहिँ यो सिजन एउटा हाम्रो एउटा अन्नपूर्ण सर्किट थोरङ पास भनेको चाहिँ संसारको चाहिँ टप 10 भित्र पर्दछ र यो चाहिँ एउटा मेन सिजन हो। त्यो सिजनको बेलामा पनि यसरी हिउँ पर्दाखेरि एक त स्थानीय जुन हाम्रो होटल व्यवसायीहरूलाई पनि अलिकति क्षति पुगेको छ। र जहाँसम्म लाग्छ अहिले जति पर्यटकहरू यो जुन अन्नपूर्ण सर्किटको हिसाबले यो बेसरदेखि मनाङ हुँदै थोरङ क्रस गरेर जुन मुस्ताङ झर्थ्यो, अहिलेको यो हिमपातले गर्दाखेरि टुरिज्महरू पनि अलिकति घटेको छ। राज्यमन्त्री गुरुङले अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङको 11वटा गाविस पर्ने भएकाले मनाङवासीले भइपरि आउने दुर्घटना सामना गर्न सजगता अपनाउनु पर्ने बताए। हिमपातका कारण अन्नपूर्ण पदमार्ग असोज पहिलो साता पनि अवरोध भएको थियो भने
फागुनको अन्तिम साता समेत अवरुद्ध भएको छ। हिमपातकै कारण अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकापले लोमान्ताङ क्षेत्रमा कम्तीमा 1 सातासम्म प्रवेशमा रोक लगाएको छ। लोमान्थाङमा अलपत्र परेको 7 पदयात्रीलाई हेलिकप्टरबाट उद्धार गरिएको एकापले जनाएको छ। यसै गरी गोर्खा अन्तर्गत मनासलु पदमार्ग अन्तर्गत पर्ने स्याला, सामा र सामदो क्षेत्रमा पनि भारी हिमपात भएकाले पदयात्रा बन्द भएको छ। हिमपातकै कारण रोल्पामा गुम्बा समेत भत्किएको छ। अवरुद्ध बाटो खुलाउन र भइपरि आउने दुर्घटनाको सामना गर्न के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भन्ने पहल कदमीतर्फ सम्बन्धित सबैको ध्यान जानु जरुरी छ। थोरङला पास गरे मुक्तिनाथसम्मको गन्तव्य तय गरी हिँडेका पदमार्गीहरू अहिले मनाङको पिछाङ र ढुकुर पानीबाटै फर्किन बाध्य भएका छन्। एबिसी टेलिभिजनका लागि आनन्द गुरुङ, मनाङ। अब पालो टुरिज्म टकको। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रमा लागेर आफ्नो छुट्टै पहिचान बनाएका व्यक्तित्वहरूसँग हामी टार्गेट टुरिज्मको टुरिज्म टकमा कुराकानी गर्दै आएका छौँ। आजको टुरिज्म टकमा पर्वतीय पर्यटन र स्पोर्ट्स क्लाइम्बिङलाई पनि प्राथमिकता दिनुपर्छ भनेर विभिन्न प्रशिक्षण तथा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको नेपाल पर्वतारोहण सङ्घका पदाधिकारीसँग इन्टरनेसनल रुट साइटरको बारेमा हामीले कुराकानी गरेका छौँ। नेपाल पर्वतारोहण सङ्घको मुख्य उद्देश्य भनेको पर्वतीय पर्यटनमा दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ मुख्य लक्ष्य हो। त्यही अन्तर्गत चाहिँ हामीले नेपालमा जतिसक्दो व्यावसायिक दक्ष जनशक्ति उत्पादन गर्नतिर लागिराखेको छु। नेपाल पर्वतारोहण सङ्घले धेरै किसिमको चाहिँ पर्वतारोहण सम्बन्धी ट्रेनिङहरू दिन्छ, जस्तो चाहिँ बेसिक माउन्टेनियरिङ, एडभान्स माउन्टेनियरिङ, इन्स्ट्रक्टर कोर्स, त्यसपछि चाहिँ हाई अल्टिट्युड रेस्क्यु कोर्स, त्यसपछि चाहिँ जति सक्दो धेरै चाहिँ महिलाहरू र विभिन्न वर्गहरू चाहिँ यो पर्वतीय पर्यटनमा आबद्ध होस् भन्ने हिसाबले चाहिँ फिमेल आउटडोर लिडरसिप कोर्स अनि त्यस्तै माथिल्लो स्तरको चाहिँ एस्पिरिन गाइड अनि इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ गाइडहरू हामीले उत्पादन गर्छौँ। र यो एनएमए आइएफएससी रुट सेटिङ कोर्स पनि त्यही अन्तर्गत पर्छ। विशेष गरेर चाहिँ प्रोफेसनल गाइडहरूले चाहिँ हिमालमा कसरी चाहिँ बाटोहरू बनाउने र त्यहाँ कसरी चाहिँ रुट सुरक्षित तरिकाले चाहिँ त्यहाँ बाटोहरू बनाउने त्यो बारेमा चाहिँ यो महत्त्वपूर्ण कोर्स अहिले 4 मार्चदेखि 10 मार्च आजसम्म चाहिँ सञ्चालन भएको थियो र आज चाहिँ यसको समापन पनि हुन गइराखेको छ। नेपालमा स्पोर्ट्स क्लाइम्बिङ, इन्टरनेसनल फेडरेसन अफ स्पोर्ट्स क्लाइम्बिङको पनि हामी आबद्ध भएको हुनाले हामीले विगत 5 वर्षदेखि यसलाई चाहिँ स्पोर्ट्स क्लाइम्बिङको रूपमा अगाडि सारिरहेका छौँ। अब यो एल्पिनिजम, हाम्रो माउन्टेनियरिङ, नेपाल माउन्टेनियरिङले हाम्रो एल्पिनिजमलाई जसरी 40 वर्ष अगाडिदेखि हामीले जसरी टेक्निकल पर्सनालिटीहरूलाई भित्राएर हाम्रो ट्रेनिङ प्रोसिडियर, क्लाइम्बिङ रुल्स एन्ड रेगुलेसन, क्लाइम्बिङ फर्मेटहरू जसरी हामीले सिक्यौँ र जसरी हामीले हाम्रो यङ्गर जेनेरेसनहरूलाई सिकायौँ, अब यो चाहिँ नि त्यही लेभलमा हामी सुरुवातमा छौँ। यसको विषयवस्तुलाई अगाडि सार्नलाई हामीले यो दोस्रो पटक हामीले यो स्पोर्ट्स क्लाइम्बिङको रुट सेटिङ कोर्स हामीले कन्डक्ट गरेका छौँ र यो गर्नलाई हामीका नेपालमा एक्सपर्टिज नभएर हामीले इन्टरनेसनल फेडरेसन अफ स्पोर्ट्स क्लाइम्बिङ अन्तर्गतको एउटा चिफ रुट सेटरलाई हामीले निमन्त्रणा गरेर उहाँकोबाट यसपालि पनि हामीले 7 दिनको यो कोर्स कन्डक्ट गरेर आज समाप्त भएको छ।
दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्न सके विश्वमा नेपालको शान बेग्लै हुन्छ। त्यति मात्रै होइन, राष्ट्रको अर्थतन्त्रको लागि समेत फलदायी पर्यटन क्षेत्रको विकासको लागि सदैव अरूको मुख नताकी आफै जागरुक हुनुपर्छ। त्यसैले आफ्नो गाउँ, सहर र टोललाई पर्यटकीय क्षेत्र बनाउने प्रयास गरौं र आफ्नो क्षेत्रको बारेमा प्रचार प्रसारलाई तीव्रता दिउँ भन्दै आजको लागि यिनै पर्यटन सामग्री सँगै टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। हामी फेरि आउनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, #1 address in Kathmandu. Mirage Lodge Inn, located in Battisputali Road, Kathmandu. Fish Tail Lodge, Pokhara, a heritage of hospitality.